र न्यु इयरमा एक्सिडेन्ट भएको छ है, यो त बहिनीलाई हान्दैछ स्कुटरले। खै All right guys, welcome back to another vlog and happy new year to all. म चाहिँ आज यसो फेरि भक्तपुरतिरै जाँदैछु है। अब मे के अरे जात्रा अझै बाँकी छ नि त उतै, सो आज चाहिँ म भाइलाई लिएर जाँदैछु। अनि भर्खर चाहिँ एउटा बहिनीको एक्सिडेन्ट भयो यार, स्कुटरले हानिदिएको रहेछ, बिचराको खुट्टै भाँच्यो जस्तो छ है। सो हिजो उता चाहिँ लिङ उठाएको थियो, आज चाहिँ ढाल्ने कार्यक्रम रहेछ। सो हामी चाहिँ अब त्यही हेर्नलाई जाँदैछौँ। झन्डै मरेको, हिजो त्यो लिङ ढलेर झन्डै आफूतिरै आएको यार, ढल्न त पुरै ढल्यो होइन, जे जस्तो भाँचेलै जस्तो आएको थियो है। अनि मान्छेहरू सब आत्तेर भागडोर गर्दा आफू नै लडियो, आफू माथि त कतिजना बस्यो बस्यो, यहाँ कुइनोमा घाउ नै हुने गरी धन्न बचियो ज्यान। सो आजको दिन चाहिँ अलिक केयरफुल्ली बाइक राइड गर्नुपर्ने हुन्छ है। अब आफूले त केही खाएको छैन, अरूले खाएर चलाएको हुनसक्छ नि त, अरूको मिस्टेकले आफूलाई असर पर्न सक्छ है। सो बिस्तारै जान्छौँ, बिस्तारै आउँछौँ। उता चाहिँ भाइको साथीहरू छ अरे, अब भाइको साथीहरूसँगै यसो भेटघाट गरेर रमाइलो गर्नु पर्ला आज। भिन्टेज गाडी बाचार छ, एक नम्बर र नम्बर प्लेटै क्या सानै चराइरह होला। कन्डिसन चाहिँ कस्तो छ कुन्नी, बाबा गाडीको एक्जस्ट त खतरा छ त। एलोइनी गल गोल्डेन रे भनौँ त एकचोटि, होइन यस्तो चाहिँ ट्राफिकहरूले समाउँछ कि समाउनु न लाउड एक्जस्टलाई, यस्तो ठुलो साउन्ड निकालेको छ यार गाडीले। मान्छेहरू सबै भक्तपुर जात्रा हेर्न जाँला हो कि क्या हो, उता तलसम्म कस्तो बाटो खाली थियो, यता चाहिँ प्याक रहेछ पुरै। ठिक छ, जात्रा सात्रा भनेको चाहिँ जति धेरै मान्छे भयो उति रमाइलो हुन्छ कि, फेरि जात्रा छ अरे मान्छे हेर्ने मान्छे नै भएन भनेदेखि यस्तो नराम्रो लाग्छ नि है, खल्लो टाइपको के। यहाँ अगाडि देख्न सक्नुहुन्छ लभ बर्ड्सहरू ओपनली अँगालो मारेर हिँडिरहेछ यार, लाज नभएको नकचरीहरू। यो ठाउँमा चाहिँ म मेला लागेको छ, मेबी पर्सि आउँछु होला 3 गते। 3 गते चाहिँ अब विपुल छेत्रीको चाहिँ लाइभ म्युजिक प्रोग्राम रहेछ, अब उसको नि अब कन्सर्टमा त रमाइलै हुन्छ यार, स्लो टाइपको गीतहरू गाउँछ तर यस्तो मजा हुन्छ कि, माहौल चाहिँ खतरा हुन्छ, सबले गीत गाउँछ कि एकै सुरमा, दामी हुन्छ। हेरौँ आउँछु भन्ने प्लान गरिरहेको छ, आइन्छ आइन्द चाहिँ नछ्यो, जामै जाम छ त यार जता रहेछ। आज उता मेलामा नि तन्नै भाइ के जात्रामा नि तन्नै मान्छे छ होला, यहीँदेखि जाम छ यार यत्रो हैट, बल्ल बल्ल जामबाट उम्कियो यार। हाम्रो भाइ भेटियो, जान त अगाडि अगाडि बाटो देखाएर बस्छ, नगरको त पुऱ्याउँछ कि क्या हो भाइले, नगरको त पुऱ्याउँछ कि क्या हो, मामा घर किन लान लगाएको नि थाहा छैन, म्यासलाई आइज आइज भने छ, कुटाएको कुटै छ। फेरि रोक
यसले रोके पछि मलाई आइपुग्यो जस्तो लागिरहेछ के. नगरगढको डाँडै आउनु लाग्यो त, नगरगढको डाँडै आउनु लाग्यो त. नयाँ बस्ती रहेछ यार पुरै है. यो हाम्रो हाम्रो घरमा हकटी लगाउँथ्यो लाग्छ होला क्या. आइपुग्यो जस्तो छ है, कतै होला नि. ल्याइ पुर्यायो कता, ल्याइ पुर्यायो पुर्यायो भाइले. ल हामी त यही खानाहरू जस्तै भयो है. बसन्तपुर जाने भनेर घरबाट निस्केको हो र यहाँ भक्तपुरको कुन ठाउँमा आइपुग्यो है. यहाँ भाइ रहेछ हाम्रो, भाइको रिलेटिभ्स उयो हो, अनि उसले चाहिँ हामीलाई नेवारी भोज खाना यहाँ ल्याएको छ होइन. जस खाजा नखाइकन आएको ठिकै भयो है. यहाँ खाना जुर्या रहेछ आज, ठिक छ. सो गाइड्सहरू, म चाहिँ फेरि यहाँ भक्तपुर दरबार स्क्वायर इन्ट्री गरिसकेँ. यहाँ म चाहिँ भाइलाई लिएर आएको, भाइ चाहिँ यहाँ जात्रा हेर्न जाने रे. आज खास बसन्तपुरतिर जाने भनेर निस्किएको दाजुभाइ होइन, तर यहाँ बिचमा प्लान चेन्ज भयो, यहाँ भक्तपुरतिर आएको. एन्ड त्यही हो, खास चाहिँ लिङ्क ढालेको हेर्न आउने प्लान थियो, तर हामी आउन ढिलो भयो. उता आफन्तकोमा गइयो होइन, त्यहाँ खाजा साजा खाएर आउँदा ढिलो भयो. त्यहाँको चाहिँ भिडियो मैले आज बनाइनँ, बिकज सबैजना अब चाडपर्व होइन खाएर बसिरहेको थियो. फेरि मलाई अरूको प्राइभेसीसँग खेलबाल गर्न मन लागेन, द्याट्स वाइ भिडियो बनाएन. अब त्यहाँबाट चाहिँ हामी निस्किसकेको, अनि यता आइरहेको छ. हेर्नुहोस् मान्छेहरू व्यापकै छ अहिले नि. अब हामी चाहिँ यता रड भएकोतिर एकछिन जान्छौँ. के भने के भने के बनाउँदै हिँड्यो भने भिडियो बनाएको भिडियो बनाएको सबै उयो हो मसँग आउने है. मान्छे चाहिँ व्यापकै रहेछ यार हिजोको भन्दा चाहिँ, हिजोको भन्दा मान्छे चाहिँ यता चाहिँ डेन्जर रहेछ कि यो दरबार स्क्वायरमा. हिजो र अस्ति यतिको थिएन. भिडियो नि एउटै ठाउँको कति बनाएको जस्तो लाग्छ होला यार, त्यस्तो नसोचिदिनु होला. अब मेन जात्रै यता छ त, अब कहाँ जानु होइन. जता रमाइलो छ चहल पहल छ अब त्यतै मजा हुन्छ नि त. हिजोको जस्तो आज हुन्न, आजको जस्तो भोलि हुन्न, एकै ठाउँ भयो नि फरक भइहाल्छ होइन. सेम हुने भनेको चाहिँ मान्छेको भुल चाहिँ एउटै हुने हो. हिजो रात लगेको हेरेँ, फेरि ल्याएको हेर्न आइरहेको छु म. हिजो त सर्दै गएको थिएँ, आज उकालो परेको छ, टाइम लाग्ने भयो. रड तान्ने बाटोभरि मान्छे छ है, फुल प्याक. Oh, my God.
हामी चाहिँ फर्केको जात्रा एकछिन भयो नि हेरियो आजको सक्यो आजको लागि रफ चाहिँ तान्दैछ है